डिस्टर्ब हुने रहेछ यार, मैले त डिस्कनेक्ट हान्ने कहाँ जाने उतै होइन, एटिएम त्यतै छ होइन। पानी परेर यार हिजो ध्वस्त भयो नि त बाइक, फक। हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल है। अनि आज चाहिँ दिउँसो भइसकेको छ, अनि हिजो बेलुका कस्तो पानी परिरहेको रहेछ क्या। एक दुईवटा त टिकटकै हेरेको थिएँ, काठमाडौँमा हिउँ पऱ्यो भनेर। अब त्यो अभियसली फेक होला, के भयो फेरि फोन आएछ। अनि मलाई इन्टरकम भएको के काम, यस्तो फोन गर्नलाई बाइक रोक्नु पऱ्यो पछि। त्यही त, अब हिउँ परिरहेछ भनिरहेछ, त्यो त अभियसली फेक होला होइन। अनि त्यही हो, यतै हो र बाइक आज पुसेको पनि छैन, बाहिरै बसेको थिएँ हिजो, सो बाइक पुसे छैन, फोहोर ध्वस्त भइसक्यो। अब यसलाई नि अब सफा गर्ने बिस्तारी। सो त्यही हो गाइस, आज चाहिँ थर्सडे होइन, कति दिउँसोको 1:30 बजिसक्यो। अहिले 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 चाहिँ हामी कता भन्दा पाटन गइरहेको छौँ, झा सर र म। पाटनमा चाहिँ हुन्छ नि हल्का पाटनको त्यो लोकल चिप्सहरू एकदम मिठो हुन्छ नि त, त्यही लोकल चिप्स र अलिअलि चिज पाउडर लिन गइरहेको। QFX 170-200 पाउने, अब चट्ट 200 रुपियाँको चिज पाउडर लिएर आउने, घरमै इन्जोय गर्ने, इन्जोय। मिठो काम लागिरहेको छ यार तर आज। अनि हिजो पानी परेर नि होला, हुन्छ नि क्लिन टाइपको वेदर, वेदर त के भन्ने, रोडहरू जे होस् क्लिन छ, त्यस्तो फोहोर छैन, एम्टी एम्टी। सो त्यही हो आजको कन्टेन्ट भनेको चाहिँ चिप्स हन्टिङ, चिप्स हन्टिङ र पाउडर हन्टिङ। पाटनको पिम्बाल भन्ने ठाउँतिर जानुपर्छ, त्यही भएर अब यताबाट पाटन ढोकाबाट नजिक पर्छ नि त। अनि सो पाटन ढोकाबाट फुत्त भित्र छिरिहाल्ने, फुत्तै फुत्त फुत्त। ट्राफिकले जा भनेको थियो कि थिएन चाहिँ थाहा भएन, गइदिइहालेँ। ओहो यो ड्युक 250 एमटीको, यो हुन्छ नि पुरानो जोस, पहिलाको क्लासिक एमटीको हेलमेटहरू हो क्या, फाल्कन भन्ने होला, यो फाल्कन हो कि रिभेन्ज 2 हो जोस। पहिला चाहिँ फाल्कनमा यो प्रिन्ट आएको थियो, अनि पछि रिभेन्ज सिरिजमा नि यो एमटीको हुन्छ नि हेलमेटमा यस्तो खालको प्रिन्ट आएको थियो क्या, बवाल लागेको थियो त्यो बेला। अब त्यो त हेलमेट मात्र हेरिरहेको थिएँ, बाइक किन्ने केही हुने थिएन। मेरो दामी छ यो अगाडिको हेलमेट यार, क्या हो भाइ, किन यहाँ रोकेको, के कहाँ, उतै निर छ नि एटिएम छ नि त। सो यहाँबाट पिम्बाल पुगौँ होइन, अनि पिम्बालको ठ्याक्क अपोजिट भन्ने कि अलिकति उतापट्टि हामीले जे होस् पाउनु चाहिँ यहाँनिर 4-5 ठाउँमा पाउँदो रहेछ होइन। अब कुनको मिठो के मिठो चाहिँ थाहा भएन, जे सधैँ लिइरहने ठाउँमा जाउँ, झ्यापझुप झ्यापझुप लिँदै होइन। यो खाएपछि चाहिँ त्यो हुन्छ नि लोकल चिप्स खाने चाहिँ बानी हट्दो रहेछ क्या, फ्लेभर चिप्स हुन्छ नि त यहाँको, अनि फ्रेस पनि हुन्छ, सो द्याट्स द रिजन। तल रोक्ने ठाउँ देखायो भएन, तल लग्ने हो आज फर्स्ट टाइम रुपेश आफ्नो फ्यान इन्काउन्टर गरेको छ, फ्यान होइन का फ्यान, के त फलोवर कस्तो सब्सक्राइबर नि, रुपेश लकले आफ्नो फर्स्ट सब्सक्राइबर इन्काउन्टर गरेको छ, धेरै खुसी बित चाहिँ हाँसेर तलाई नै लागिसक्यो। तलाई चिया कस्तो तर्फबाट, अब चियाको ल आजको चिया चिप्स सब्सक्राइबरको नाममा के अरे सुन्दा। चिप्स हन्टिङ फिनितो, आजको दिनभरिमा के प्रगति भयो भन्दाखेरि सब्सक्राइबर भेटियो, ओ माई गॉड, अर्ग्याजम नै हुन्छ कि क्या अरे। कहाँ भनेको त नि यहीँ,
ह्याप्पी टमी रे आकाशजहाजद्वारा ल्याइएको छ मलाई यहाँ, किन ल्याइएको छ? पुरा भिडियो हेर्नको लागि अन्तिमसम्म ए मिलेन ल सी इन द बिट। सो वेलकम ब्याक टु द च्यानल है। यो चाहिँ अनि ठ्याक्क त्यो पपकर्न किनेको अनि त्यो चिज पाउडरहरू किन्न गएको पाटन गएको भ्लग थियो नि, त्यसको भोलिपल्ट हो होइन। अनि आज चाहिँ म अब हुन्छ नि त्यो भिडियो लास्टै अब सानो भयो क्या, 5 मिनट जस्तो मात्र भयो, अब अलिकति कन्टेन्ट तानतुन पारेर एटलिस्ट 10 मिनट्स त हाल्नु पऱ्यो नि त वाच टाइम होइन। अनि त्यसको लागि अब अर्को मिक्स गरेर हाल्नु लागेको छु अनि जहाँ त अगाडि छँदैछ होइन। सो आज चाहिँ म के गर्नु जानु लागेको छु भन्दाखेरि अब डिजेल किन्न लागेको छु क्या। मोबिलहरू यत्तिकै त हार्मफुल हुन्छ चेनको लागि होइन, तर यो मेरो ब्राइट व्हील्स छ नि त अरेन्ज कलरको, अनि ब्राइट व्हील्स भएको कारणले चाहिँ अब सबै त्यो मोबिल हालेपछि छिटा लाग्ने क्या उसमा रिममा, अनि कस्तो फोहोर देख्ने क्या एकदमै धेरै। अनि मलाई चाहिँ रिम चाहिँ त्यो हुन्छ नि अरेन्ज कलर भएपछि अलिकति टिलिक्क पारौँ न भन्ने मन हुन्छ नि त। सो त्यसको लागि अब म चाहिँ चेन ल्युब नै अब युज गरौँ भनेर बसिरहेको छु, अनि चेन ल्युब चाहिँ अन्त एउटा अलिक मिलाउँदैछु होइन हल्का सस्तो प्राइसमा, एक दुई सय होइन सस्तो हुन्छ नि त होइन, हल्का केटाहरूले चिनेको भइहाल्छ। सो त्यसको लागि म हल्का कुरिरहेको छु, अनि अहिलेको लागि चाहिँ म हुन्छ नि चेन सफा गर्नु लागेको छु क्या। पहिला चाहिँ मैले मट्टितेल एनएसमा भन्दा फर्स्ट फर्स्टतिर त माया लाग्छ नि त, अनि एनएसमा नि कता कताबाट आजकल त मट्टितेल पाउन गाह्रो हुन्छ नि त, सो मट्टितेल किनेर लिएर आएर गर्थेँ। अनि खासमा पेट्रोलले चाहिँ अब ड्यामेज गर्छ अरे त्यो ओरिङ्सहरू यता लिङ्कहरूलाई होइन, त्यही भएर कि त डिजेल युज गर कि त केरोसिन युज गर भनेर भनेको थियो क्या युट्युबको भिडियोतिर। सो त्यही कारणले चाहिँ अब हुन्छ नि मट्टितेल त अब पाउन गाह्रो हुन्छ, त्यही भएर डिजेल लिनलाई अब झाको पेट्रोल पम्पमा गइरहेको छौँ होइन, त्यहाँनिर अब डिजेल लिऊँ, त्यसपछि त्यो डिजेल लिइसकेपछि चाहिँ अर्को भिडियो चाहिँ अब सायद चेन क्लिन गरेको यताउता टाइपको भिडियो आउँछ होला। अनि चेन नभएर हुन्छ नि त्यो एक्जस्टतिर नि अलिअलि खिया लाग्छ नि त माटोहरूले गर्दाखेरि, माटो जम्छ माटो लाग्छ माटो जम्छ अनि खिया लाग्छ नि त, अनि अलिकति थोत्रो देखिहाल्छ क्या एकैछिनमा। सो त्यो पनि अब हार्पिकले जान्छ भनेर अब युट्युबमै डिआइवाईहरू हेरेको थिएँ, त्यो अनि चेन सफा अनि त्यो रस्टिङ हल्का क्लिन गर्ने सबै काम चाहिँ एकैपल्ट गर्नु पर्ला भनेर सोचिरहेको छु। कता जान थालेको यो तोरी साला, पेट्रोल खर्च गराइदियो यार, उताबाट एकैपल्ट फर्किम न आइज तोरीले एटिएम उ गर्नको लागि यत्रो घुमाइदियो यार, अब यहाँबाट जानु मिल्दैन ऊ परबाट घुम्नु पर्ने भयो, कस्तो ठिस जा ओहो। हामी पढेको स्कुल हामी पुगिहालेछौँ, के भइरहेछ यहाँ ठाउँ नै छैन, उताबाट गरेर राख्नु पर्ला हाम्रो झाको पेट्रोल पम्प। डिजेल पनि लियो होइन, अनि अलिक जाँदैछु, नेक्स्ट भिडियो चाहिँ अब त्यही चेनहरूको यताको सफा गरेको हुन्छ नि, बाइक मेन्टेनेन्स टाइपको भिडियो हुन्छ होला। सो त्यसको लागि गाइस यो भिडियोको लागि चाहिँ यति नै होइन, सो अब अर्को भिडियोमा भेटौँला सबैजनालाई, अनि लास्टमा सब्सक्राइबर भेटेर पनि दामी मजा आयो, मन खुसीले गप गप भएको छ, सी यू इन द नेक्स्ट भिडियो है त गाइस, अनि अन्टिल देन।